को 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 कोरोना पोजिटिभ भएका साधारण बिरामीहरूका निम्ति उपचार हेतु कालेबुङ पोलिटेक्निक कलेजमा सेभ होम निर्माण गरी आजबाट सञ्चालनमा ल्याइएको छ जिल्ला प्रशासनको पहलमा अनि नगरपालिकाको देखरेखमा उक्त सेभ होम सञ्चालन गरिएको हो कोरोनाको दोस्रो लहरले देशमा हाहाकार मचाइरहेको समय यता कालेबुङमा पनि पोजिटिभ केस दिनमा एक सय भन्दा बढी हुन थालेको छ यसै आपदालाई मध्यनजर राखेर रा, स्वास्थ्य सेवाको निम्ति पूर्वाधार निर्माण गर्न नितान्त आवश्यक रहेको ठाने र आजबाट उक्त सेवा सञ्चालनमा ल्याइएको हो विगत वर्ष पनि यस पोलिटेक्निक कलेजमा नगरपालिकाको पहलमा क्वारेन्टाइन सेन्टर सञ्चालन गरेर कालेबुङवासीका निम्ति धेरै सहयोग पुर्याएको थियो भने यस वर्ष महामारी अझ बढेर गएकोले यस केन्द्रलाई पोजिटिभ भएकाहरूलाई स्वास्थ्य उपचार हेतु चालिस बेडको सुविधायुक्त सेभ होम आजबाट शुरू गरिएको छ नगरपालिका अध्यक्ष रवि प्रधान उपाध्यक्ष भीम अग्रवाल स्वास्थ्य अधिकारी डाक्टर एसटी जिम्बा डाक्टर एसके सिंह लगायत अन्य अन्यको उपस्थितिमा नै आजबाट सेवा सुरु गरिएको हो उक्त विषय नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत रूपमा जानकारी गराउँदै सबैलाई सतर्कता अप्नाइदिने अपील गरेका छन् विशेष गरी त अहिलेको जुन चाहिँ कोरोनाको महामारीले गर्दाखेरि जुन प्रकारको त्रिवेणीमा एकदमै लोड ज्यादा हुँदैछ है दिनहुँ यहाँ पोजिटिभ केसेसहरू भएर अब त्यहाँनिर अब बेड पाउनु अलिकति साह्रो पर्छ कि भन्ने अवस्था देखेर चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिस डिस्ट्रिक्ट हस्पिटल अनि कालिम्पोङ नगरपालिकाको संयुक्त आयोजनामा एउटा यो पोलिटेक्निकल कलेज जसमा पहिलाको पल्टमा पनि हामीले यसलाई क्वारेन्टाइन सेन्टर बनाएको थियौँ नगरपालिकाको प्रयासमा त्यसरी नै यो जग्गालाई हामी यो रा, रा अस्ति डिएम म्याडम हामी आएर चाहिँ यहाँ हेरेपछि यो जग्गालाई चिन्हित गरेर यहाँनिर गर्नु सकिने रहेछ भनेर चाहिँ एउटा सेफ होम चाहिँ हामीले यहाँनिर एउटा व्यवस्था गरेको छौँ र यसलाई सञ्चालन गर्नुको निम्ति चाहिँ अस्तिदेखि नै हामीलाई निर्देश भए तापनि यहाँनिर धेरैवटा टेक्निकल ह्यान्डहरू अनि कतिवटा असुविधाहरू थियो जसमा अब बेडहरू पहिलाको पालि क्वारेन्टाइनमा हामीले भुइँमै सुताएको थियो भने अब यहाँनिर अलिकति एसिन्टोम्याटिकहरू मोडरेट अब अनि माइल सिम्टम भएकोहरू जति पनि पेसेन्टहरू हुन्छ उहाँहरूलाई चाहिँ अब भुइँमास सुताउने त अब मिल्दैन त्यसले गर्दा एउटा बेडहरूको पनि यहाँनिर चाँजो मिलाउने हुँदाखेरि डिस्ट्रिक्ट हस्पिटलको तत्परतामा यहाँनिर यसरी हाम्रो डक्टर जिम्बा सर हाम्रो एसके सुनिल सरहरू पनि आउनुभएको थियो र उहाँहरूले सिंह सर आउनुभएको थियो उहाँहरूले यो कुरालाई राखेपछि चाहिँ अब जुन प्रकारको एउटा व्यवस्था तपाईँहरूले देख्नुभयो यहाँनिर फिफ्टी बेडेड हस्पिटल हामीले सेफ होम भनेर हामीले राखेको छौँ त्यसमा फोर्टी फिफ्टी भनेको हो हाम्रो टार्गेट तर अहिले फिलहाल चाहिँ अहिले फोर्टी बेड मात्रै छ र यसमा मेल फिमेल गरेर अलग अलगै राखेको छौँ अनि त्यसको बादमा पनि यहाँ पाँचवटा चाहिँ एकदमै जसको चाहिँ अक्सिजनको अब जुन चाहिँ लेभल अहिले सबैले देखि नै रहेको छ है सबैले अक्सिमेटर युज गरिरहेको म महास्वले पनि गर्दैछु तपाईँले पनि गर्दै हुनु होला है अक्सिजन लेभल विशेष गरी एउटा ठुलो एउटा हामीले हेरिरहेको छौँ त्यसमा चाहिँ अब जसको लेभल अलिकति कम्ती भएर जान्छ अलिकति अवस्था गम्भीर भयो भनेदेखि चाहिँ उहाँहरूको निम्ति छुट्टै यहाँनिर पाँचवटा बेड राखेको छ त्यहाँनिर रा अक्सिजनहरू पनि जडान गरिसकेको छ र हाम्रो यस सञ्चालन क्रममा चाहिँ के छ भने डक्टरहरूको बिहान नौ दस बजीदेखि यहाँनिर उहाँहरूको भिजिट हुन्छ अनि बेलुकी पनि हुन्छ रात्रिको समयमा नि त्यही इमर्जेन्सी त्यसमा यहाँ नर्सेसहरू हुन्छ हाम्रो गार्डहरू हुन्छ उहाँहरूलाई फोन भएपछि उहाँहरू तत्काल यहाँ इमर्जेन्सी आउनु सक्नुहुन्छ र सेवा पुऱ्याउनुहुन्छ र यसको निम्ति चाहिँ डिस्ट्रिक्ट हस्पिटलबाट दुईजना एएनएम सिस्टरहरू दिनुभएको छ हाम्रो नगरपालिकाको हेल्थ वर्कर पनि दुई दुईजना गरेर यहाँनिर बस्ने हुन्छ र डक्टर जिम्बा सर हाम्रो हेल्थ अफसर र हाम्रो सिंह सर पनि यहाँनिर एकदमै डक्टर साहब हुनुहुन्छ उहाँहरूले पहिला पनि एकदमै खटिएको यसको निम्ति र हामी नगरपालिका पनि यसको निम्ति जिद्यान दिएर नै हामीले यसमा खट्ने हो र हाम्रो मान्छेको निम्ति एउटा सेवा पुर्याउने भावले चाहिँ हामीले काम गरिरहेको छौँ यहाँनिर जुन प्रकारको अब खानापिनाको व्यवस्था पनि नगरपालिकाले नै गर्छ हामीलाई दायित्व दिएकोले गर्दाखेरि यहाँनिर ब्रेकफास्ट लन्च डिनर अनि पानीहरू जे पनि यहाँनिर बसेका पेसेन्टहरू हुन्छ उहाँहरूलाई र यहाँ खटिएका जति पनि हाम्रो भोलिन्टियर हुन्छ डक्टर हुन्छ सिस्टर हुन्छ सबैको निम्ति चाहिँ व्यवस्था चाहिँ अब नगरपालिकाले गर्छन् र साथै यहाँबाट यहाँ ल्याउनुको निम्ति अब गाडीहरू हिचकिचाउँछ एम्बुलेन्स पाउँदैन र सरकारी अध्यादेश अनुसार हामीलाई पनि एम्बुलेन्स छिट्टो यहाँनिर इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त यसको निम्ति हामीले गरिरहेको छौँ तर फिलहाल अहिले चाहिँ हामीले पहिला पनि हाम्रो यहाँनिर क्वारेन्टाइन सेन्टरबाट यहाँबाट रिलिज गर्दा अथवा यहाँनिर ल्याउँदाखेरि पोजिटिभ केसेसहरूलाई हाम्रो साइमन भाइले एकदमै ठुलो भूमिका निभाउनु भएको थियो हाम्रो बिकी भाइले धेरै यहाँ काम गर्नुभएको थियो उहाँहरूलाई पनि यसमै जडान गरेको छौँ हामीले उहाँहरूलाई पनि सुपरभाइजर राखिदिएको छौँ है उहाँहरूको तत्परतामा नै त्यही गाडीमा हामीले कसैलाई पनि यस्तो अप्स अप्ठ्यारो अवस्था पऱ्यो भनेदेखि उहाँहरूलाई हामीलाई फोन आएपछि उहाँहरूलाई हामी त्यो सेवा प्रदान गर्छौँ जबसम्म हाम्रो एम्बुलेन्स यहाँ आइपुग्दैन र त्यसले गर्दाखेरि कालिम्पोङको जनसाधारणलाई नआतिने हामी एकदमै प्यानिक नहुने हामी तपाईँहरूलाई निवेदन गर्छौँ कालिम्पोङ नगरपालिका डिस्ट्रिक्ट हस्पिटल अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसले जुन प्रकारले कालिम्पोङको जनताको सेवाको का निम्ति हामी अगाडि आएका छौँ तपाईँको निम्ति हामी कुनै कसर नछाडिकन सेवामा हरदम ट्वेन्टी फोर आवर नै हामी डटेर काम गरेको हुन्छौँ हामीले त्यहाँनिर हेर्नुहोस् त्यहाँनिर जडान गर्दाखेरि थ्री फेज लाइनहरू पहिलादेखि नै लगाएको हो र सबै त्यहाँनिर टेक्निकलहरू ह्यान्ड लगाएर सम्पूर्ण रूपले नै त्यहाँनिर व्यवस्था गरिसकेको छौँ र यसलाई सञ्चालन गर्नुको निम्ति जुन चाहिँ त्यसलाई इलेक्ट्रिक कन्ज्युम गर्नुपर्छ र बिल तिर्नुपर्ने हुन्छ र विशेष गरी त्यहाँनिर त हामीले एउटा मिटर जडान गर्दा मात्रै पनि अहिले नगरपालिकाले चार महिना भयो जडान गरेको त्यो हामीले युज गरेको छैनौँ तर त्यसको पच्चिस हजार रुपियाँ चाहिँ तिर्दै नै छौँ मिटर चार्ज मात्रै र हजुर महिनाको र जलाउनु थालेपछि त अब कम्तीमा पनि एउटै लास्ट मात्रै एक महिनामा जलायो भने कम्तीमा एक लाख रुपियाँ चाहिँ आउँछ बिल तर हामीलाई यो कोभिडको महामारीमा को सो, को हामीले सोच बनाएको छौँ कालिम्पोङ जनताको निम्ति यति बेला हामीलाई सबैको निम्ति सहायता पुऱ्याउनु हुन्छ र हामी एउटा पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा चाहिँ यसको निम्ति जे जस्तो प्रकारले पनि हुन्छ हामी टार्ने प्रयास गरेको छौँ र परिवार पक्षलाई चाहिँ जसको यसरी अब क्याजुलिटी भएर यहाँनिर जान्छ जसलाई जलाइन्छ उहाँलाई हामी एकपल्ट चाहिँ फ्रीमै गर्ने प्रयासमा चाहिँ अहिले यो कोरोना कालभरि चाहिँ हामीले सोच बनाएर बसेको छौँ आम जन जन जनमानसको जन निम्ति पनि जसको नर्मल डेथ भएको हुन्छ र उहाँले एउटा धार्मिक परम्परा अनुसार उहाँले खोला अथवा कतै तिर्पाइतिर लगेर गर्ने हुन्छ उहाँहरूलाई जबरजस्ती त गर्नु सकिँदैन तर जसले इच्छा गर्छ उहाँहरूलाई हामी त्यहाँनिर सित्तैमा जलाउने हामीले यो सोच चाहिँ बनाइसकेको छौँ कालिम्पोङमाबाट पनि जति पनि अब यसरी अब कोरोना पोजिटिभ भएर उहाँको अब ज्यान जान्छ र त्रिवेणीबाट पनि यसलाई सौडङ्गीमा नै हामीले लाने गरेको छौँ र यसमा धेरै परिवार पक्षलाई धेरै असुविधा पनि भइरहेको छ है उहाँहरूले त्यहाँसम्म जानु पनि उनीहरूलाई असुविधा र यो कुरालाई लिएर चाहिँ हरेक नगरपालिकामा यसको इलेक्ट्रिक क्रिमेसन गर्नुको निम्ति चाहिँ एउटा जुन चाहिँ एउटा स्किम गराएको थियो र यसलाई पिडब्लुडी र इलेक्ट्रिकल इन्जिनियरले आयोजनामा यसलाई पहिलाको भालुखोप जानेर पहिला हामीले मान्छे जलाउने गर्थ्यौँ त्यहाँनिर फायर उड्स लाएर त्यहाँनिर एउटा बनाइसकेको छौँ र यो पुनर्निर्माण भइसकेको छ तर यसलाई टेक्निकली अब यसलाई युज गर्नुपऱ्यो नि युज गर्दाखेरि त अब त्यो दाउरामा जला जस्तो भएन यसको निम्ति एउटा धेरै सिस्टम छ है र यसलाई ख्याति जसले चाहिँ जान्दैछ यो कुरा उहाँलाई नै हामीले सौडङ्गीबाट अनि कलकत्ताबाट हामीले एएमसी गरेर चाहिँ हामीले उहाँहरूको निम्ति एउटा वक इस्यु गरिसकेको छौँ र हाम्रो हिजो मात्र पनि फोन गर्दाखेरि उहाँहरू मङ्गलबारको दिन यहाँ आउनुहुन्छ र मङ्गलबार आएर उहाँले टेस्टिङ गरेर चाहिँ त्यसलाई छिटै नै यो हप्तादेखि चाहिँ हामी त्यहाँनिर चलाउने प्रयास चाहिँ गरेको छौँ र यो हामी आशा गरौँ यो हप्ताभरिमा त्यो जुन चाहिँ इलेक्ट्रिक मेसिन छ त्यहाँनिर हामीले ज जति यहाँनिर कुनै प्रकारको त्यस्तो घटना भइहाल्यो अथवा नर्मल डेथहरू पनि भएर कसैलाई त्यहाँनिर जलाउनु इच्छा गर्छ भने त्यहाँनिर हामी उहाँलाई यो सुविधा प्रदान गर्छौँ